स्वस्थ निरोगी बन्न बिरामीले औषधि किन्ने पसलले नकली। तपाईँलाई विश्वास नलाग्न सक्छ, तर यो यथार्थ हो। औषधि व्यवस्था विभागले जिल्ला प्रशासन कार्यालयहरूको समन्वयमा यो वर्षको 10 महिनामा 26 जिल्लाका 67 वटा यस्ता अवैध रूपमा सञ्चालन भएका औषधि पसल बन्द गराएको छ। यस्तै अर्कैका नाममा औषधि पसल सञ्चालनको अनुमति लिएर खुलेका 12 वटा औषधि पसललाई 6 महिनासम्मका लागि निलम्बन समेत गरेको छ। अवैध रूपमा सञ्चालन भएका औषधि पसललाई कारवाहीको दायरामा ल्याउन विभाग लागि परेको विभागका महानिर्देशक बालकृष्ण खकुरेलको भनाइ छ। पहिलोचोटि चाहिँ हामीले त्यो निलम्बन यताउता सबै प्रमाणपत्रमै जनाउने गर्थ्यौँ। अब कसैको पसल दर्ताको चाहिँ फार्मेसी दर्ताको प्रमाणपत्र छ अथवा व्यवसाय दर्ता प्रमाणपत्र छ, फार्मेसीको फार्मेसी एसोसिएसनको प्रमाणपत्र छ भनेदेखि अब त्यो चाहिँ मानेर निलम्बन गरिएको कारवाही एउटा चाहिँ है कानुनी कारवाही नै हो, त्यो जनाइदिने। त्यस कारण चाहिँ अब पटक पटक त्यो निलम्बन परिरह्यो भने भोलिका दिनमा उसलाई अदालती कारवाही गर्नलाई बाटो बन्यो। किनभने त्यो मलाई एकचोटिलाई छोडिदियो भन्थ्यो क्या मैले भए, अनि त्यो एकचोटि हो, दोस्रो हो, तेस्रोचोटि हो, यहाँ हेर्न चाहिँ त्यो रेकर्ड पोल्युसन गर्ने अथवा त्यो कोलेक्ट गरेर चाहिँ त्यो पत्ता लगाउने मेकानिजम पनि थिएन, त्यो मेकानिजम बनाइदिएछ मैले। औषधि व्यवस्था विभागका अनुसार हालसम्म नेपालमा 19,000 को हारिमा औषधि पसल दर्ता छन्, तर बिना दर्ता नै सञ्चालन भएका औषधि पसल पनि ठुलै मात्रामा रहेको विभागको अनुमान छ। दर्ता भएर सञ्चालन भएका औषधि पसलहरूमा पनि गुणस्तरहीन औषधिको बिगबिगी हुने गरेको छ। विभागले गएको साउनदेखि वैशाखसम्म काठमाडौँ उपत्यकाका औषधि पसलमा 347 औषधि नमुनाका रूपमा गुणस्तर परीक्षण गर्दा 57 वटा गुणस्तरहीन भेटाएको हो। अहिले चाहिँ भएका चाहिँ उपलब्ध जनशक्तिले गरेको तपाईँले मलाई लागेको ठिकै हो, यतिको पनि काम गरेछन्। 67 जनालाई चाहिँ नि त्यस्तो खालको भेटियो र उनीहरूलाई चाहिँ उनका पसलहरू बन्द गराउने, त्यो बाहेक अन्य पनि क्रियाकलापहरू उनीहरूले गरेका हुन्छन्, तिनीहरूलाई चाहिँ हामीले चेतावनी दिने प्रशासनिक कारवाही पनि हामीले सँगसँगै गरेका छौँ। भनेपछि उहाँहरूलाई हाम्रो जनशक्तिले भ्याएसम्मको प्रयास चाहिँ गरेको हो, र अझ बढी चाहिँ हामीले खोज्यौँ भने सायद अहिलेको अवस्थामा ती भेटिन्छन् पनि होला। तर हामीले के चाहिँ भेटेका छौँ भने करिब करिब 30% जति बिना अनुपस्थित रहेको व्यवसाय भए पनि व्यवसाय चाहिँ नि अनुपस्थित रहेको पाइएको छ अहिले हेर्दाखेरि, भने बिना इजाजतका पनि त्यही 10%को हाराहारीमा भेटिएका छन्। औषधि बिक्री वितरण सम्बन्धी औषधि ऐन 2035 एक वर्ष कैद तथा 5,000 रुपियाँ जरिवाना वा दुवै सजाय हुने व्यवस्था पनि गरेको छ। यस्तै विभागले बनाएको 2073 कार्यविधि अनुसार औषधि पसल सञ्चालनका लागि फार्मासिस्ट वा फार्मासिस्ट सहायकले मात्र अनुमति प्राप्त गर्ने व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्री र राजेश थापाका साथ शम्भु दङ्गाल, काठमाडौँ।